नेपालको संविधान 2072 चाहिँ जारी भइसकेपछि हामीले क्रमशः संघीय पद्धति अथवा संघीय शासन प्रणालीमा नेपाल प्रवेश गरिसकेपछि अब स्थानीय तहको निर्वाचन, त्यसपछि प्रदेश सभाको निर्वाचन, प्रतिनिधि सभाको निर्वाचन, राष्ट्रिय सभाको गठन, त्यसपछि सबैभन्दा सर्वोच्च निकाय यहाँले अहिले भर्खरै भन्नुभयो राष्ट्रपति उपराष्ट्रपतिको निर्वाचन, यो क्रमशः गरिनुपर्ने र यसको एक अर्कोसँग अन्तर सम्बन्ध रहेको केही विषयहरू पनि छन्। र जहाँसम्म यहाँको प्रश्नको सवाल छ, हामी कहाँ विशेष त दुईवटा निर्वाचन इलेक्टोरल कलेजको आधारमा हुन्छ। एउटा राष्ट्रिय सभाको निर्वाचनको लागि मतदाता स्थानीय तहका प्रमुख उपप्रमुख अथवा अध्यक्ष उपाध्यक्ष र प्रदेश सभाका सदस्यहरूले मत दिएर मतभार अनुसार चाहिँ मत गणना गरेर निर्वाचित गर्ने एउटा पद्धति छ भने, अर्को राष्ट्रपति र उपराष्ट्रपति निर्वाचनको लागि पनि इलेक्टोरल कलेज निर्वाचक मण्डलको व्यवस्था छ। र राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचनको लागि मतदाता भनेका प्रदेश सभाका सदस्यहरू र संघीय संसदका सदस्यहरू। संघीय संसद भन्नासाथ यहाँ दुईवटा सदनलाई बुझ्छ, राष्ट्रिय सभा र प्रतिनिधि सभा। त्यसै गरी राष्ट्रिय सभा हाम्रो निरन्तर अथवा स्थायी सदन हो, ऊ चाहिँ एउटा पूर्णताका साथ चाहिँ सञ्चालित अवस्थामा छ भने, प्रतिनिधि सभाको पनि अब समानुपाती निर्वाचन प्रणालीतर्फको सबै मतहरू प्राप्त भइसकेपछि अनि दलले पाएको मतको आधारमा थ्रेसहोल्ड काटेका दलहरूलाई सूत्र प्रयोग गरेर कुन कुन दलले कति कति सिट प्राप्त गर्ने र त्यसपछि दलले बन्द सूचीभित्रबाट वर्ग समूह मिलाएर पेस गर्ने कुरा त भइ नै हाल्यो। यति भइसकेपछि अब हाम्रो संविधानको व्यवस्था अनुसार संघीय संसद अथवा प्रतिनिधि सभामा सदस्य हुनलाई योग्यता पुगेको व्यक्ति जो 45 वर्ष उमेर पुगेको छ, त्यस्तो व्यक्तिलाई हामीले राष्ट्रपति अथवा उपराष्ट्रपति बनाउन सकिने व्यवस्था गरेको छ, जुन कानुनले पनि योग्य हुनु पर्यो। र निजलाई चाहिँ अब कसरी चुनिन्छ भन्दाखेरि, मैले यहाँलाई भने कि प्रतिनिधि सभा अथवा संघीय संसदका सदस्य र प्रदेश सभाका सदस्यहरू मतदाता हुनुभयो। अब अलिकति हाम्रो तह हेर्दाखेरिमा एउटै तरिका एउटै हुन्छ त भन्ने प्रश्न पनि उठ्छ, तर यसमा मतभार फरक छ। एकजना प्रदेश सभाको सदस्यले दिएको मत बराबर 48 मतभार हुन्छ भने, संघीय संसदका सदस्यले दिएको मतभार बराबर एक सदस्य बराबर 79 हुन्छ। त्यसरी एकजना सदस्यले दिएको मतलाई 48 र 79 जोड्दै जोड्दै गएर यो जुन निर्वाचन हुन्छ, राष्ट्रपतिको निर्वाचन हुन्छ, त्यसको चाहिँ कुल मतको 50% भन्दा बढी, कुल मतको 50% भन्दा बढी ल्याएर मात्र विजय हासिल हुने व्यवस्था छ। तर यो दुई चरण प्रणालीबाट हुन्छ। पहिलो चरणमा जतिजना पनि उम्मेदवार हुन सक्ने स्थिति हुन्छ, यदि पहिलो चरणमा 50% भन्दा बढी, कुल मतको 50% भन्दा बढी चाहिँ प्राप्त यदि उम्मेदवारले गर्न सक्नु भएन भने दोस्रो चरणमा जान्छ। त्यो दोस्रो चरणमा पहिलो र दोस्रो मत ल्याउनेलाई मात्र राखिन्छ, अरूलाई हटाइन्छ रेसबाट अथवा त्यो प्रतिस्पर्धाबाट हटाइन्छ। हटाइसकेपछि दुईजनाको बिचमा मात्र प्रतिस्पर्धा गर्दा अनि उहाँहरूले पनि कुल मतको चाहिँ 50% भन्दा बढी ल्याउनु पर्दछ। यदि यो अवस्थामा कुनै दुईमध्ये एक उम्मेदवारले 50% भन्दा बढी मत प्राप्त गर्न सक्नु होइन भने, अनि अब भन्नलाई हामीले तेस्रो चरण भनिया होइन, अबको प्रक्रिया के हुन्छ भन्दा, मतदान गराइन्छ दुईजनाकै बिचमा, र मतदान हुँदाखेरिमा जसले बढी मत ल्याउँछ उसैलाई विजय अथवा राष्ट्रपतिमा चुनिन्छ। राष्ट्रपति चुन्दा के हुन्छ भन्दा, राष्ट्रपति र उपराष्ट्रपति निर्वाचन गर्दा के कुरामा ख्याल पुर्याइएको हुन्छ भन्दा, फरक लिङ्ग र फरक समुदायको हुनुपर्छ। भनेपछि यदि पुरुष राष्ट्रपति हुनुहुन्छ भने महिला उपराष्ट्रपति, अथवा महिला चाहिँ राष्ट्रपति हुनुभयो भने पुरुष चाहिँ उपराष्ट्रपति हुने व्यवस्था छ। त्यस्तै गरी समुदाय पनि फरक हुनुपर्ने छ। त्यसैले दुईवटा निर्वाचन एकैपटक गर्न सकिन्न, किनकि को पुरुष आउँछ कि महिला आउँछ थाहा नहुने भएपछि राष्ट्रपतिको निर्वाचन सम्पन्न भइसकेपछि मात्रै हेरेर अनि फरक लिङ्ग र फरक समुदायको बनाउने गरी उपराष्ट्रपतिको निर्वाचन कार्यक्रम प्रकाशन गरिन्छ।